सेवारो नमस्ते। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने र माया गर्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा म गंगा किमदाङ लिम्बू उपस्थित भएको छु। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने माया गर्नुहुने दर्शकहरूलाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनुहोला भनेर विनम्र अनुरोध गर्दछु। तपाईहरुको कमेन्टले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। यो ग्लोबल नेटवर्क युट्युब च्यानलको मेन अब्जेक्टिभ्स भनेको हिस्ट्रीलाई एक्सप्लोर गर्ने, कल्चरलाई प्रोटेक्ट गर्ने, प्रमोट गर्ने र सभ्यतालाई बचाऊ भन्ने हो। यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने, संसारभरि छर्नुभएको दर्शकहरूले कमेन्ट र सल्लाह सुझाव दिइराख्नु भएको छ र यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने, माया गर्नुहुने दर्शकहरूको कमेन्ट र सल्लाह सुझावले यो ग्लोबल नेटवर्क युट्युब च्यानललाई अगाडि बढाउने ठूलो ऊर्जा मिलिरहेको छ। जस आफ्नो धेरै आफ्नो आइडियाहरू जुन हाम्रो एउटा कन्फ्युज भएको आइडियाहरू चाहिँ आजको यो डिस्कसनले हामी मोर अर लेस एउटा कन्क्लुजनमा पुग्दछौँ भन्ने पनि लागेको छ। त्यही माथि अहिले हाम्रो रिलिजनमा आएको इस्युहरूमा यसको समस्याहरू के हो, यसको समाधानहरू के हो र यसलाई चाहिँ कसरी खालको हामीले सेपिङ गर्नुपर्छ र उसले हामीलाई सेपिङ गर्नुपर्छ, अथवा हाम्रो सिम्बायोटिक रिलेसनसिप रिलिजन र ह्युमन बिङको र ह्युमन बिङ र रिलिजन कस्तो खालको सेपिङ हुन्छ नलेजमा, कस्तो खालको चाहिँ हाम्रो रिलेसनसिप हुन्छ भन्ने कुरा चाहिँ हामी मोर अर लेस कन्क्लुजनमा चाहिँ हामी पुग्छौँ भन्ने मलाई आशा लागेको छ। र यो आजको डिस्कसन मलाई धेरै थाहा छैन, त्यति इजी र सहज खालको यो डिस्कसन र प्रेजेन्टेसन होइन, किनभने हाम्रो समाज नै त्यस्तो भएर उभिरहेछ। त्यसले गर्दाखेरि तपाईहरुले मनमा लागेको कुराहरू पनि जे छ ओपनली राख्नुस् र प्रेजेन्टरलाई सोध्नुस् र अरु पनि धेरै यहाँ चाहिँ फुने नुसाहरू जुन डिबेट डिस्कसन गर्दै हुनुहुन्छ यो रिलिजन सम्बन्धी, तपाईहरुको आइडियाहरू थट्सहरू पनि फ्लोरमा राख्नुस् र एउटा नेगोसिएट गरेर यस्तो हो भन्ने खालको आजको लागि एउटा कन्क्लुजनमा हामी आउँ भनेर चाहिँ हामी ग्लोबल नेटवर्कको तर्फबाट रिक्वेस्ट गर्दछौँ। र आजको प्रेजेन्टर प्रोफेसर बालकृष्ण माबुहाङलाई उहाँको पेपर प्रेजेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सेवारो। धन्यवाद नोगेन्द्रो डाक्टर मारुहाङ खवाङज्यू। यो ग्लोबल नेटवर्क जुन डाक्टर मारुहाङ खवाङ र म्याडम गंगा किमदाङ राईज्यू दुईजनाले मिचिगन स्टेट युनिभर्सिटीबाट यो सहजीकरण गरिराख्नु भएको छ। हामी युके देखि लिएर अमेरिका देखि लिएर नेपालदेखि लिएर कोही बेला अरु ठाउँका पनि साथीभाइहरू यसमा हरेक शनिबार भेटघाट हुन्छौं। विभिन्न इस्युहरुमा बहस गर्छौं अनि त्यही सन्दर्भमा म यो धर्म सम्बन्धी यो स्टडीज अफ रिलिजन अथवा थियोलोजी अथवा यो सम्बन्धी त्यस्तो अध्ययन गर्ने मेरो विषय अथवा मेरो विज्ञता त्यो होइन। हुन त आजकल मलाई के लाग्दछ भने मेरो विज्ञता के हो भनेर भन्दा धेरै कुराहरुमा चासो राख्ने र रुचि राख्ने मात्रै हो। कुनै पनि विशेषको म विज्ञता हुँ जस्तो मलाई लाग्दैन र त्यो मैले गरेको पनि छैन। र यो विषय अघि प्रोफेसर मारुहाङ जीले भन्नुभए जस्तै यो चाहिँ एकदमै जटिल कुरा हो। त्यसमा पनि नेपालमा त त्रिभुवन विश्वविद्यालय एउटा पुरानो विश्वविद्यालय छ। त्यो विश्वविद्यालयमा स्टडीज अफ रिलिजन भन्ने कुरा चाहिँ छैन। त्यहाँ एउटा चाहिँ
के अरे स्टडिज अफ बुद्धिज्म भन्ने चाहिँ 4-5 वर्ष भयो चलाएको, तर धर्म सम्बन्धी त्यस्तो कुनै स्टडी यहाँ छैन। त्यसले गर्दाखेरि युनिभर्सिटीको डिफ्रेन्ट डिपार्टमेन्टहरुमा रिलिजन सम्बन्धी अध्ययन नेपालमा हुँदैन, तर अन्य कैयौं नाम चलेका विश्वका महत्त्वपूर्ण विश्वविद्यालयहरुमा रिलिजनलाई महत्त्व दिएर नै एउटा डिपार्टमेन्ट, युनिभर्सिटी डिपार्टमेन्टको एउटा ठाउँ पाएको छ, तर नेपालमा चाहिँ त्यो छैन। अनि रिलिजनको बारेमा त्यो नहुनुका दुईटा कुराहरू छन्। एउटा चाहिँ अब यो नेपाल हिन्दू असली हिन्दुस्तानीबाट हिन्दू राज्य, हिन्दू अधिराज्य हुँदै आएको हुनाले गर्दा यहाँको शासक वर्गलाई लागेको थियो कि हिन्दू एकछत्र राज्य भएको हुनाले गर्दा धर्मको बारेमा किन अध्ययन गर्नु पर्यो, हामी जे भन्छौं, हामी जे धर्म हामी लिन्छौं त्यही नै विषयवस्तु हो भन्ने धारणाले नै होला। हैन भने यो धर्म सम्बन्धी एउटा सेन्ट्रल डिपार्टमेन्ट चाहिँ हुनुपर्ने हो, तर छैन। सायदै अरु विश्वविद्यालयहरु, त्रिभुवन विश्वविद्यालयहरु बाहेक अरु विश्वविद्यालयहरुमा पनि होला। त्यसले गर्दाखेरि मलाई के लाग्दछ भने यो निश्चितै जटिल विषय हो। अब मैले चाहिँ यो विषयमा बोल्ने मैले दुस्साहस किन गरे भनेर भन्दाखेरि पर्टिकुलरली लिम्बू जनजाति र समाजमा, लिम्बू आदिवासी जनजाति र समाजमा अहिले यो विषयमा निकै धेरै एनर्जी खर्च भइराखेको छ। फर र एगेन्स्टमा म फेसबुकहरुमा हेर्छु, पक्ष विपक्षमा धेरै खोज पेज, राय, विचार, दृष्टिकोणहरु आइराखेको छ। अरु आदिवासी जनजातिमा पनि होला यो, त्यो हुनुको फेरि अर्कै कारण छ। त्यसले गर्दाखेरि यस्तो हाम्रो समाजमा एनर्जी चाहिँ खर्च भइराखेको छ, तर यो चाहिँ हामी बहस गर्दैनौं अनि एक अर्कोलाई छिनाजप्टी गर्ने, एक अर्कोलाई लेख्ने, एक अर्कोको बारेमा अवांछित कुराहरू गर्नु चाहिँ समाजको लागि त्यति राम्रो सूचक होइन। त्यसले गर्दाखेरि यो ग्लोबल नेटवर्कले जुन दर्जनौं एपिसोडहरू अगाडि बढाइराखेको विषयमा मैले प्रोफेसर मारवाङजीलाई भने, डाक्टर साहब कोही मान्छे छ भन्ने उहाँहरूले यस विषयमा केही प्रकाश पारे हुन्थ्यो, यो चाहिँ एकदमै आवश्यक छ। अन्यथा मेरो अब्जर्भेसनहरु पनि म शेयर गर्छु नि त भनेर अस्ति लास्ट विक उहाँसँग कुरा हुँदाखेरि ल हुन्छ तपाईले यसमा आफ्ना अनुभवहरु, दृष्टिकोणहरु राख्नुस् त भन्नुभयो र म तयार भएको हो। म यस सम्बन्धी यसका चार कुना, यसका भनौं न यसमा दृष्टिकोण पुर्याउन सक्ने मान्छे म होइन। त्यसले गर्दाखेरि मैले यहाँ प्रस्तुत गर्ने भनेका मेरा केही अनुभवहरु र केही अध्ययनका बाट प्राप्त भएका ज्ञानका कुराहरु र तपाई हामीसँगै भएका कुराहरु। त्यसले गर्दा यहाँहरुले सहज रूपमा मेरा कुराहरु लिनु होला र मसँग सम्बन्धित प्रश्नहरु मलाई गर्नु होला, अथवा हामी एक अर्कासँग पनि सम्बन्धित निश्चित रूपमा हुन्छ होला। अब मैले यो स्क्रिन शेयर म गरिराखेका छुइनँ किनभने यो नोट यो स्क्रिन शेयर पनि अलिकति डिस्कम्फर्ट नै हुँदो रहेछ। मलाई चाहिँ बेला बेला अलिकति कम्फर्टेबल नभएर, सायद मलाई जस्तै तपाईहरुले भइरहेको होला। 1 to 1 हामी यसरी आँखा जुदै राखेको ठाउँमा त्यो स्क्रिन शेयरले ठूलो जग्गा लिँदो रहेछ। त्यसले गर्दा म नोटबाटै गर्छु, आफ्नो कुराहरु राखिहाल्छु भनेर मैले स्क्रिन शेयर गरिन। अब म 20 मिनेट जति समय लिन्छु होला। आदिवासी, यो शीर्षक चाहिँ आदिवासी धर्म अनि लिम्बू समाजमा यसको डिबेट, अब यसलाई विवाद भन्ने कि बहस भन्ने कि छलफल भन्ने कि अथवा क्रिया अन्तरक्रिया भइराखेको छ। त्यसले गर्दाखेरि यो चाहिँ अलिकति इन जेनरल चाहिँ आदिवासी इन्डिजिनस रिलिजनको बारेमा अलिकति प्रकाश पार्ने छु भनेर भन्दाखेरि त्यसपछि चाहिँ अनि लिम्बू समुदायको जुन डिबेटलाई, डिस्कसनलाई अलिकति यसमा पस गर्नेछु। अब तपाई हामीलाई थाहा भएकै कुरा हो, आदिवासी रिलिजन भनेर भन्दाखेरि
भनौँ न प्राइमल रिलिजन भन्दो रहेछ आदिम धर्मलाई लिटरेचरमा हेर्दाखेरि प्राइमल रिलिजन्स अथवा नेचुरल हुनु ठिक हो कि के हो तर लेखकहरुमा नेचर रिलिजन्स हुँदो रहेछ अब हामी बढी एनिमिजम भन्छौँ त्यसलाई यहाँनिर अलिकति ब्रडमा हो कि के हो नेचर रिलिजन्स देखि लिएर अझ इन्ट्रेस्टिङ कुरा त के भन्दाखेरि प्री लिटरेचर रिलिजन्स पनि भन्दो रहेछ अब के भने होला यो प्री लिटरेचर रिलिजन्स भन्ने कुरा चाहिँ अब अंग्रेजीमा अब हाम्रो डाक्टर मारवाङजीहरुले भन्नु होला तर मैले यसो अनुमान गरेको चाहिँ यो चाहिँ त्यस्तो लिखत सामग्रीहरू उत्पादन भइ नसकेको भन्दाखेरि प्री लिटरेचर अथवा त्यसका लिखत सामग्रीहरू चाहिँ नभएको तर ओरली परफर्म भइराखेका रिचुअल अथवा कल्चरल अथवा रिलिजियस प्र्याक्टिसेसहरूलाई भन्छ कि भन्ने मेरो अनुमान हो प्री लिटरेचर रिलिजन्स पनि भन्दो रहेछ त्यस्तै अब प्रिमिटिभ रिलिजन्स भन्ने त तपाई हामीले सुनेकै हो र यो प्राइमल रिलिजन प्री लिटरेचर रिलिजन अथवा नेचर रिलिजन्सहरू चाहिँ लार्जली वेस्टर्न सोसाइटीमा प्रयोग हुँदो रहेछ भने प्रिमिटिभ रिलिजन्स चाहिँ वेस्ट इन्क्लुडिङ एसियन कन्ट्रिज इन्डियामा पनि प्रिमिटिभ रिलिजन भन्ने चाहिँ त्यो शब्द कोइन भएको रहेछ अन्त यी सबै जुन पदावलीहरू या यी शब्दहरू के हुन् त भनेर भन्दाखेरि जुन प्रिमिटिभ अथवा प्रिमिटिभिजम जुन छ अथवा अब अत्यन्त अब आदिम जुन प्रिमिटिभिजमको जुन आइडियोलोजी छ हामी पुरातन हौं हामी आदिम हौं हामी आदि हौं भनेर जुन हामीले जस्तै हामीले आफूलाई आदिवासी हौं पहिले जनजाति भन्दा हुन्थ्यो पछि गएर जनजातिले हुँदैन आदिवासी पनि राखौं हो भनेर आदिवासी जनजाति पनि भयो त्यस्तै त्यो प्रिमिटिभिजम आइडियोलोजीले क्यारी गर्ने वर्ड अथवा मिनिङहरू यसले आउँदो रहेछ अब यी कुराहरू के हुन् त भनेर भन्दाखेरि चाहिँ यो चाहिँ कोलोनियलिजम अथवा रेसिजम अथवा तपाईको यो सिभिलाइजेसनल हैन एउटा भनौं न एउटा कुराहरुले यस्ता वर्डहरु आयो भन्दाखेरि चाहिँ हामी प्राइमल रिलिजियस ग्रुपहरु हो हामी प्रिमिटिभ रिलिजियस ग्रुपहरु हो हामी नेचुरल अथवा नेचर रिलिजियस ग्रुपहरु हौ कसले भन्यो त हामी आफैले भन्यौं कि कसले भन्यो त भन्दाखेरि चाहिँ यो चाहिँ कोलोनियल फोर्सेसहरुले हामीलाई भनेका स्टेरियोटाइप्सहरु अथवा उनीहरुले हामीलाई भन्दै ल्याए अनि व्हाट इज योर रिलिजन तपाईको धर्म के हो भनेर भन्दाखेरि चाहिँ मेरो धर्म चाहिँ एनिमिजम हो मेरो धर्म चाहिँ प्रिमिटिभ रिलिजन हो मेरो धर्म चाहिँ नेचर रिलिजन हो अथवा मेरो धर्म चाहिँ प्राइमल रिलिजन हो भन्ने यी नामहरु चाहिँ कोलोनियल अथवा कोलोनियलिजमले अथवा तपाईको रेसिजमले अथवा सोकल सिभिलाइज सोसाइटीले क्वाइन गरेका के को लागि भन्दा हाम्रा रिलिजियस कल्चरल प्र्याक्टिसेसहरुलाई नेमिङ गर्नको निम्ति क्वाइन गरिएका एक प्रकारका स्टेरियोटाइप्सहरु अथवा उनीहरुले हामीलाई लादेका शब्दहरु रहेछ भन्दाखेरि यो चाहिँ अहिले आएर यो किन चाहिँ एकाडेमिक पोइन्ट अफ भ्यूबाट यसको महत्व छ त यो हामीले हाम्रो डे टु डे हाम्रो प्र्याक्टिसमा महत्वको कुरो त छँदैछ सँगसँगै यो तपाई हामीले बौद्धिक रूपमा बहस गर्नुपर्ने कुरा किन त भनेर भन्दाखेरि चाहिँ एउटा चाहिँ अध्ययन अथवा अनुसन्धान अथवा बौद्धिक कार्यमा कुनै पनि समस्याको सैद्धान्तिकीकरण गर्न अथवा त्यसका थियोरिटिकल पर्सपेक्टिभहरु अथवा सैद्धान्तिक दृष्टिकोणहरु निर्माण गर्नको लागि अथवा अध्ययन अनुसन्धान बहस चर्चा परिचर्चा गर्नको लागि एउटा जुन पद्धतिगत कुरा छ मेथोडोलोजिकल जुन एउटा प्रोसेस हुन्छ थियोरिटिकल एज वेल एज मेथोडोलोजिकल सैद्धान्तिक तथा पद्धतिगत जुन जरुरी हुन्छ
त्यो चाहिँ कुनै पनि समुदायका कल्चरल, सोशियल अथवा रिलिजियस प्र्याक्टिसेसको बारेमा अथवा नलेज थाहा भएन भने चाहिँ उनीहरूले भोगिराखेका समस्याहरूलाई कसरी थ्योरिटिकली हेर्ने अथवा कसरी मेथोडोलोजिकली डिफरेन्ट इन्स्ट्रुमेन्ट्सहरू अथवा विभिन्न अध्ययन अनुसन्धान गर्ने तौर तरिकाहरू कसरी तयार गर्ने भन्ने समस्या पर्छ। त्यसले गर्दाखेरि वेस्टर्न सोसाइटीको जुन ब्रडर उनीहरूको रिलिजन प्र्याक्टिसेसहरूले त उनीहरू वेल इक्विप छन्, उनीहरूको सयौं वर्षको अनुभव र सामग्रीहरू उत्पादन गरेका छन्। तर आदिवासीहरूको सन्दर्भमा चाहिँ अघि मैले चर्चा गरेँ प्री लिटरेचर रिलिजन सम्मको कुराहरू रहेछ भन्दाखेरि हामीले त यसको बारेमा बहस गर्नुपर्ने कुरा भयो, एकाडेमिकली बहस गर्नुपर्ने, छलफल गर्नुपर्ने भनेर अहिले हामीले यो कुरा अथवा मैले अहिले भनिराखेको होइन, यो इन्डिजिनस रिलिजनको बारेमा इन्भल्भ भएका काम गरिराखेका एकाडेमिसियनहरूले यसको औचित्य त्यसरी तपाईले प्रस्ट्याएको देखिन्छ। भन्दाखेरि चाहिँ यसको अर्को यो बहस गर्नुको औचित्य चाहिँ के त भन्दाखेरि तपाईँ हामीले बारम्बार भनिराखेकै कुरा हो, औद्योगिकीकरणको कुरादेखि लिएर बजारीकरणदेखि लिएर विश्व ब्रह्माण्डीकरणदेखि लिएर धेरै कुराले हामीलाई यसरी अघि अब भनौँ दबाब दिँदै ल्यायो। अघि प्रोफेसर मारमले चर्चा गर्नुभयो, यो एउटा सोसाइटीले हामीलाई एउटा अनवान्टेड सेपिङमा अथवा अनवान्टेड डिजायरमा हामीलाई चाहिँ एउटा प्रेसर गरेर एकातिर लगिराखेको छ, अर्कोतिर चाहिँ हामीले आफूलाई बचाउनु परेको छ, आफ्नो अस्तित्व बचाउनु पर्ने अवस्था छ। त्यसले गर्दाखेरि यो क्राइसिसलाई एड्रेस गर्नको निम्ति पनि यो इन्डिजिनस रिलिजन चाहिँ एउटा विषयवस्तु, एउटा बहसको विषयवस्तु हो भन्ने कुरा आयो। अब यसमा कसरी यसका प्रक्रियाहरू गर्ने त भनेर भन्दाखेरि अब खोज अनुसन्धानको लागि अघि पनि चर्चा गरेँ, खास गरिकन वेस्टर्न अन्थोलोजी अथवा अन्थोलोजिस्टहरूले चाहिँ अब केही हिस्टोरिकल डकुमेन्ट्सहरूदेखि लिएर आर्कियोलोजिकल तपाईँको आर्टिफ्याक्ट्सहरूदेखि लिएर अथवा भएका प्रमाणहरू अथवा उनीहरू त्योबाट उनीहरूले अध्ययन अनुसन्धान गर्ने कुराहरू आउँछ अथवा एपिस्टेमोलोजी बिल्डअप गर्ने उनीहरूको तौर तरिका छ। तर हाम्रोमा चाहिँ ती कुराहरूको पनि अभाव। त्यस्तो अवस्थामा चाहिँ कसरी आदिवासीय ज्ञान अथवा धर्म को बारेमा बहस चर्चा गर्ने भन्दाखेरि एउटा उपाय चाहिँ यो टेलर अनि यो स्टेवर्ट भन्ने जुन एन्थ्रोपोलोजिस्टहरूको आर्गुमेन्ट के छ भने चाहिँ यो कम्युनिटीहरूको समुदायहरूको सोच, उनीहरूको अभ्यास, प्र्याक्टिस, उनीहरूको अभ्यास र उनीहरूका मान्यताहरूलाई आधार बनाउनु पर्ने कुराहरू आउँछ। त्यसले गर्दाखेरि त्यस्ता आर्कियोलोजिकल आर्टिफ्याक्ट्सहरू नहोला अथवा लिटरेचरहरू नहोला, तर कम्युनिटीले के भन्छ यो विषयमा, कम्युनिटीका मान्छेहरूसँग चाहिँ डिरेक्ट डायलग गरेर आफ्नो प्र्याक्टिसेसको बारेमा आकार दिने कुराहरू छ। त्यसले गर्दाखेरि बेसिकली त्यहाँ नै पुगेर चाहिँ अब हामीले आफ्ना अनुसन्धानका कुराहरू अथवा धर्म, विचार सिद्धान्तका कुराहरू चर्चा गर्नुपर्ने कुराहरू चाहिँ इन्डिजिनस रिलिजनका ती इम्पोर्टेन्ट एस्पेक्टहरू चाहिँ यसमा अध्ययनरत प्र्याक्टिसनरहरूले चाहिँ आफ्ना कुराहरू ल्याएको देखिन्छ। इन्डिजिनस रिलिजन भन्ने बित्तिकै क्रिस्टोफर कोलम्बसको नाम त लिनै पर्ने हुन्छ हैन। भन्दाखेरि अब क्यारिबियन एरियामा खास गरिकन सेन्ट्रल अमेरिका हैन, क्यारिबियन एरियातिर क्रिस्टोफर कोलम्बस पुग्दाखेरि चाहिँ धेरै हामी जस्ता जनजातिहरू, आदिवासीहरू दर्जनौं आफ्ना रिलिजियस प्र्याक्टिसेसहरू, कल्चरल प्र्याक्टिसेसहरू, रिचुअल प्र्याक्टिसेसहरू थियो। तर त्यो कोलम्बसको अब आगमन पछाडि त्यो सबै ध्वस्त गरियो, त्यहाँका आदिवासी जनजातिहरूलाई मारियो हैन। यो तपाईँ हामीले सामान्य जानकारी भइरहेको कुराहरू हो। मुख्य कुरा चाहिँ उनीहरूले त्यहाँ त्यतिखेर आदिवासी जनजातिहरूलाई अलिकति कोमल स्वभावका हैन अथवा लडभिड नगर्ने हैन, अलिक कोमल स्वभावकाहरूलाई उनीहरूले इसाईकरण गरेर लगे
भनेर हैन लेखकहरूले भन्छ भने अलिकति जुझारु आदिवासी जनजातिहरू चाहिँ यो नरभक्षीहरू हुन्, यिनीहरू चाहिँ बारबारियन्सहरू हुन्, असभ्य जङ्गलीहरू हुन्, यिनीहरू राक्षसहरू हुन्, क्यानिबल्सहरू हुन् भनेर चाहिँ वेस्टले चाहिँ त्यसरी एउटा पहिचान दियो, स्टेरियोटाइप अथवा आदिवासी जनजाति भनेका यस्ता हुन् भनेर त्यतिखेर उनीहरूले दियो। अब यसमा धेरै चर्चा गर्नु छैन, तर त्यहाँनिर एउटा एन्टोनिया डे मोन्टेसियोन्स भन्ने सिनोस भन्ने एकजना सेन्टले जुन कोलम्बसले गरेको जुन कत्लेआम थियो त्यो देखेर उसले भनेको एउटा यहाँ सन्दर्भ मात्रै म जोड्छु। उसले भने त्यो एन्टोनियो डे मोन्टेसिनोसले त्यो सेन्टले कोलम्बसलाई भनेको थियो, तिम्रो हातमा छैन, आफू जस्तै उनीहरूको मा लाग्दैन तिमीलाई भन्दै उसले चाहिँ सोधेको थियो। भन्दाखेरि आदिवासीहरू प्रतिको जुन अब कोलोनाइजरहरूले जुन किसिमको एउटा इनह्युमेन सप्रेसन गरे अथवा मारे काटे, त्यो चाहिँ आदिवासीहरूको हिस्ट्रीमा चाहे त्यो क्यारिबियन क्षेत्रको कुरा गरौँ, अमेरिकाको कुरा गरौँ, अफ्रिकाको कुरा गरौँ या एसियाको कुरा गरौँ, त्यो चाहिँ एउटा दुःखदपूर्ण इतिहास चाहिँ रहने गरेको छ। त्यसले गर्दा हामीले आफ्नो धर्मको कुरा गऱ्यौँ भने, संस्कृतिको कुरा गऱ्यौँ भने, हिस्टोरिकल्ली जुन सब्जुगेसन भयो, जुन सप्रेसन भयो, जुन एउटा त्यो कुरा चाहिँ अगाडि आउँछ। त्यो कुरालाई चर्चा नगरिकन हामी आफ्नो सांस्कृतिक धार्मिक पक्षहरूको बारेमा चाहिँ हामीले चर्चा गर्न सक्दैनौँ। इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि यो 1492-93 को कुरा हो, कोलम्बसको आगमन। तपाईको भारतमा 12औं शताब्दीदेखि 15औं शताब्दी बीचमा जब मुस्लिमहरू भारतमा आए, आउँदाखेरि हिन्दूहरू को हुन् भनेर भन्दाखेरि त्यो पर्सियन ल्याङ्ग्वेजमा इन्डस रिभरलाई उनीहरूले हिन्द भनेर भन्दाखेरि इन्डस रिभरको वरिपरि बस्ने अथवा त्यो उपत्यकामा त्यो बस्तीमा बस्नेहरूलाई उनीहरूले हिन्दू भने। भन्दाखेरि इन्डियामा मुस्लिमहरूको 12औं देखि 15औं शताब्दी बीचमा आगमन हुँदाखेरि मुस्लिमहरूले पनि भारतीयहरूको धेरै संख्यामा कत्लेआम गरे, धेरै मान्छेहरू मारिए। पछि गएर अंग्रेजले चढाइ गरेपछि, अंग्रेज आइसकेपछि अब आफ्नो आइडेन्टिटी हामी मुस्लिम भन्दा हामी फरक कसरी आउँ त भनेर इन्डियनहरूले भन्दाखेरि हामी हिन्दू, हामी इन्डस भ्याली अथवा त्यहाँको रेजिडेन्ट्सहरू, त्यहाँको सेटलमेन्ट भएकाहरू, हामी इन्डस सिभिलाइजेसन अथवा इन्डस रिभर त्यसको जुन एउटा बेसिनमा भएका मान्छेहरू भन्दाखेरि उनीहरूले आफूलाई तपाईको हिन्दू बनाए भन्न भन्दाखेरि तपाईको अंग्रेजहरूले आएर पनि 1929 अक्सफोर्ड डिक्सनरी 1922 तिरको पनि लेखकले चाहिँ उनीहरूलाई हिन्दू भनेर भन्यो भन्ने कुरा पनि छ। तर 29 मा अक्सफोर्ड डिक्सनरीले, इंग्लिश डिक्सनरीले हिन्दुइजमको बारेमा पहिलो पल्ट हिन्दुइजम भनेको के हो भनेर शब्द राखेको छ। खास गरिकन बंगालीहरूलाई रिफर गर्नु पर्दाखेरि बंगालीहरूलाई जनाउनको निम्ति हिन्दुइजमको प्रयोग अंग्रेजहरूले तपाईको भारतमा प्रयोग गरे भनेर भन्छ। भन्दाखेरि आदिवासी जनजातिहरूले एकातिर कोलोनियलिजमको सप्रेसन, सब्जुगेसन, डिस्क्रिमिनेसनबाट सर्भाइभ गरेर आउनुपर्ने, त्यतिखेर उनीहरूको रेफरेन्समा म को हुँ भन्ने एउटा प्रश्न आफूमा रहने, अथवा ती कोलोनियल फोर्सेसहरूले आफूलाई के भन्दिने भन्दा त फल्ना होस् भनेर भन्दिने। भन्दाखेरि दुईटा डाइकोटोमी जुन चाहिँ एउटा देखिन्छ, त्यो बीचबाट
हामीले आफूलाई प्रकृति प्रेमी प्रकृतिवादी अथवा के धर्मावलम्बी भनेर भन्न खोजिराखेको एउटा अवस्था देखिन्छ भन्दाखेरि अहिलेसम्म मैले चर्चा गर्नुको अर्थ चाहिँ यो वाइ किन यो इन्डिजिनस रिलिजनको महत्त्व छ त किन इन्डिजिनस हाम्रो धर्मको बारे हामी टाउको दुखाउँछौँ त भन्दाखेरि चाहिँ यो एउटा हैन यो आइडियोलोजी अथवा यो एउटा के भन्ने अवस्था चाहिँ स्टेट गर्नको लागि चाहिँ अथवा चर्चा गर्नुपर्ने हुँदो रहेछ। अब धर्म नै चाहिँ आखिर के हो भन्ने विषयमा चाहिँ एउटा इन्ट्रेस्टिङ पेपर मैले पाएँ। त्यो 1961 तिर जापानमा टोकियो युनिभर्सिटीमा त्यहाँ चाहिँ स्टडिज अफ रिलिजनको विषयमा चाहिँ त्यहाँ डिफरेन्ट रिलिजनका प्रोफेसरले डिबेट गर्दा रहेछन्। त्यो चाहिँ उनीहरूको प्यानल डिस्कसनलाई एउटा कलेक्टिभ पब्लिकेसनमा लागेको एउटा आर्टिकल मैले हेर्न पाएको थिएँ। त्यहाँ इसाई जापानिजहरूले म किन इसाई हुँ भन्ने तर्क गर्छ, सिन्तो जापानिजहरूले म किन सिन्तो हुँ भन्ने तर्क गर्छ, अथवा बुद्धिस्ट जापानिजले म किन बुद्धिस्ट हुँ भन्ने तर्क गर्छ। यसरी उनीहरूको तर्क हेर्दाखेरि चाहिँ सिन्तोहरूले चाहिँ केले जोड दिन्छन् भन्दाखेरि हामी सिन्तोहरू हो किनभने सिन्तोको बेसिक प्रिन्सिपलले के कुरालाई फोकस गर्छ भन्दा सिन्सियरिटीलाई फोकस गर्छ। हामी सिन्सियरिटीलाई चाहिँ आफ्नो धर्मको मूल मन्त्र ठान्छौँ भनेर सिन्तो धर्मावलम्बीहरूले भन्दा रहेछन्। अब जापानिज इसाईले भन्दो रहेछ कि यो मान्छेले आफ्नो कार्य सिद्धि गर्नको निम्ति कि क्रिस्चियन भयो भने चाहिँ त्यो रिसर्च गर्न सक्छ र प्राप्त गर्न सक्छ। जुन एउटा अल्टिमेसी अथवा जुन एउटा प्राप्त गर्नको लागि चाहिँ क्रिस्चियन हुनुपर्छ। तर त्यो चाहिँ मान्छेले प्राप्त गर्ने चिज होइन। मान्छेले प्राप्त गर्नको लागि उसलाई चाहिँ सपोर्ट चाहिन्छ। त्यो चाहिँ बाह्यबाट त्यो सपोर्ट मिल्छ र त्यो सपोर्ट भनेको चाहिँ धर्मबाट हामी प्राप्त गर्छौँ भनेर चाहिँ इसाईहरूले भन्दो रहेछ। भन्दाखेरि बुद्धिस्टहरूले चाहिँ के भन्दो रहेछ भने मान्छे हुनलाई चाहिँ एउटा संरचना, एउटा स्ट्रक्चर, एउटा सराउन्डिङ स्ट्रक्चर अथवा ग्लोबल अथवा लोकल अथवा नेसनल एउटा सराउन्डिङ स्ट्रक्चर के हो अथवा त्यहाँको इन्भाइरोमेन्ट के हो त्यो बुझ्न सक्नुपर्छ। जस्तै त्यो बुझ्ने क्षमता चाहिँ हामी बुद्धिस्ट भएको हुनाले गर्दा प्राप्त गर्न सक्छौँ र त्यो संरचना अनुसार मानिसले कम्पिट गर्ने, त्यो संरचनाको विधान अनुसार कम्पिट गर्ने शक्ति र क्षमता चाहिँ बिङ अ बुद्धिस्ट हामीले प्राप्त गर्न सक्छौँ भनेर बुद्धिस्टहरूले आर्गुमेन्ट गर्दो रहेछ। यिनीहरूको इन्ट्रेस्टिङ डिफरेन्ट यो धर्मावलम्बीको कुरा सुन्दाखेरि चाहिँ धर्म भने एउटै रुख हो तर हाँगा मात्रै बेग्ला बेग्लै हो। एउटा इसाई हाँगा भयो, एउटा हिन्दू भयो, एउटा इस्लाम भयो, एउटा बौद्ध भयो, एउटा चाहिँ सिन्तो भयो, एउटा ताओ भयो भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यो अलिकति गलत हो कि जस्तो लाग्यो। किन भन्दा उनीहरूले मान्छेको जीवनलाई अर्थपूर्ण बनाउनको निम्ति भिन्न भिन्न दृष्टिकोण र भिन्न भिन्न पक्षबाट उनीहरू कुरा गर्दा रहेछन् भनेर भन्दाखेरि त यो एउटै रुख कसरी बेग्लै बेग्लै हाँगा रहेछन् र भन्ने चाहिँ मलाई लाग्यो। एनिवे एउटा चाहिँ इन्ट्रेस्टिङ यसको सेन्ट्रल पोइन्ट चाहिँ के हो भन्दाखेरि शान्ति। शान्ति कसरी प्राप्त गर्ने? सिन्तोइस्टहरू के भन्छ भनेर भन्दा हो शान्तिले वारलाई एभोइड गर्ने हो, तर त्यही शान्ति प्राप्त गर्नको निम्ति वार र स्ट्रिफहरू हुन्छ। तर त्यो भएर पनि अल्टिमेट पिस चाहिँ चाहिन्छ। हाम्रो सिन्तोइजमले त्यसो भन्छ भनेर उनीहरूले सिन्तोइस्टहरूले चाहिँ त्यो कुरा गर्दो रहेछ। भन्दा एउटा मानसिक शान्ति कसरी प्राप्त गर्ने? हामी आदिवासी जनजातिहरू पनि सेपरेसनलाई एक्सेप्ट गर्दै म शान्तिको निम्ति आफूलाई काबिल बनाउने हो कि अथवा सेपरेसनलाई रिटालिएट गरेर म शान्तिको निम्ति आफूलाई काबिल बनाउने अथवा आफूलाई उभ्याउने? एउटा अल्टिमेट
मान्छेको आवश्यकता त अभियसली एउटा शान्तिपूर्ण जीवन जिउन प्राप्त गर्ने हो, तर त्यो अभावमा के गर्ने, कसरी त्यसलाई चाहिँ रेसिस्ट गर्ने भन्ने कुराहरू चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा रहेछ। भन्दाखेरि त्यसो भए रिलिजन के हो त भनेर भन्दाखेरि रिलिजनले आफ्नो लाइफलाई मिनिङफुल बनाउनको निम्ति र आफूलाई आइपर्ने समस्याहरू समाधान गर्नको निम्ति रिलिजन इज द वान वे भन्दाखेरि चाहिँ त्यो हिसाब किताबले धर्मको महत्त्व रहेछ त्यसो भए भनेर एउटा बुझ्नुपर्ने कुरा चाहिँ त्यो रहेछ। तर अब यसमा अर्को आर्गुमेन्ट के छ भनेर भन्दा वेस्टर्नरहरुकै आर्गुमेन्ट के छ भनेर भन्दाखेरि यो हिन्दू भन्ने चाहिँ धर्म होइन, यो बौद्ध पनि यो धर्म होइन, यो जुडाइजम क्रिस्चियनिटी र इस्लाम मात्र धर्म भन्ने चाहिँ वेस्टर्न अब स्कलरहरूले आर्गुमेन्ट गर्दो रहेछ। किन यो आर्गुमेन्ट गर्छ भनेर भन्दाखेरि एउटा हुनुपर्छ, यो विविध संस्कृति, विविध प्र्याक्टिसेस, विविध तौर तरिका, यो मल्टिपल जुन एउटा एस्पेक्ट जब हुन्छ भने त्यो चाहिँ धर्म होइन, एउटा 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 पोइन्ट, एउटा फोकल पोइन्ट हुनुपर्छ। जुन क्रिस्चियनिटीको छ, जुन इस्लामको छ, जुन जुडाइजमको छ, त्यसले गर्दा यो अरूहरू चाहिँ प्र्याक्टिसेसहरू मात्रै हो भन्ने तर्क पनि रहेछ। भन्दाखेरि अहिले अब हामीले कुरा गर्दा आदिवासी जनजातिको कुरा गर्दाखेरि त आदिवासी जनजाति त एउटा मात्रै फिलोसफी, एउटा मात्रै प्र्याक्टिस, एउटा मात्रै उसमा त हुँदैन। यसका त प्र्याक्टिसेसहरू एउटा भएर पनि डिफरेन्ट छ, डिफरेन्ट भएर पनि डिफरेन्ट छ भन्नेको अर्थ अब डिफरेन्ट ग्रुपको डिफरेन्ट प्र्याक्टिसेस त हुने भयो, अनि एउटा ग्रुप भएर पनि डिफरेन्ट प्र्याक्टिस हुने भयो। एउटै भाषा बोल्छ तर प्र्याक्टिस चाहिँ डिफरेन्ट गर्ने पनि हुन्छ। त्यसले गर्दाखेरि वेस्टर्न थियोलोजिस्टहरू अथवा फिलोसफरहरू अथवा स्कलरहरूको आर्गुमेन्ट चाहिँ आदिवासी जनजातिको धर्म चाहिँ धर्म नभएर यो चाहिँ डिफरेन्ट प्र्याक्टिसेसहरू हो भन्ने कुराहरू रहेछ। त्यसले गर्दाखेरि न त अब यो डिफरेन्ट प्र्याक्टिसेस, रिचुअल प्र्याक्टिसेसहरू पनि रिलिजनको एउटा डोमेनभित्र आउँछ, रिलिजन हो भन्ने तर्कहरू पनि छ। त्यसले गर्दाखेरि अब यति कुरा गरिसके पनि एकजना विल्फ्रेड क्यान्टवेल स्मिथ भन्नेको 1962 को एउटा इन्ट्रेस्टिङ कोट मलाई मन पर्यो। उसले के भन्छ, हामीले धर्मको बारेमा धेरै सिक्यौं। मैले अब भाव अनुवाद गरेको अङ्ग्रेजीबाट। उसले के भन्छ भने हामीले धर्मको बारेमा धेरै सिक्यौं, तर यसले हामीलाई सम्भवतः कम लेस ... यो के हो भनेर जानकार बनायो। यसले जनको जानकार बनायो मतलब धर्मले भनेर भन्छ। भन्दाखेरि धर्म एउटा यति धेरै महत्त्वपूर्ण कुरा हो, चिनेर कुरा हो भनेर भन्दा भन्दै धर्म चाहिँ एक्ज्याक्टली के हो भनेर कमै मात्र हामीले जानकारी छ भनेर यो अल्फ्रेड क्यान्टवेल स्मिथको जुन कोट छ, द्याट्स भेरी इन्ट्रेस्टिङ। हामीले अहिले उदाहरण निम्ति किराँत धर्म भनेर हामीले भन्यौं, धेरै जान्यौं, धेरै भन्यौं, तर एक्ज्याक्टली किराँत धर्मले हामीलाई के भन्यो, हामीले के जान्यौं भन्ने तर्क होला। अथवा हिन्दू धर्म भनेर धेरै भन्यौं, तर एक्ज्याक्टली हिन्दू धर्म के हो, हिन्दू धर्मले हामीलाई के बनायो भन्ने कुरा चाहिँ सम्भवतः कमै मात्रै हामीलाई थाहा छ, कमै मात्र हामीले प्राप्त गर्यौं भन्ने के भन्छ अर्थ चाहिँ यो अल्फ्रेड क्यान्टवेल स्मिथको कोटबाट बुझ्न सकिन्छ। अब मैले यति कुरा यो इन्डिजिनस रिलिजनको बारेमा चर्चा गरेँ र दुईजना फरेन अब स्कलर नै हो। एकजना चाहिँ जेम्स एल कक्स भन्ने चाहिँ यो रिलिजियस स्टडिजको प्रोफेसर एमेरिटस हो, रिटायर्ड प्रोफेसर हो, युनिभर्सिटी अफ एडिनबर्ग। यो मान्छेले चाहिँ दुईटा, एउटा चाहिँ अफ्रिकाको जिम्बाब्वेका एउटा जनजातिको बारेमा गहन स्टडी गरेछ
अनि अर्को चाहिँ यो अलास्का यो खास गरिकन त्यहाँको आदिवासीहरू अध्ययन गरेछ अनि यो जेम्स एल कक्सले इन्डिजिनस रिलिजनको बारेमा धेरै लेखेको रहेछ एकदमै केही सेन्सिबल अथवा हाम्रो सन्दर्भमा पनि महत्त्वपूर्ण अर्थ लाग्दो कुराहरू छ अर्को चाहिँ यो ग्राहम होरे भन्ने चाहिँ यो लन्डनको युके को अर्को एउटा स्कलरले पनि यो प्रिमिटिभ्स टु इन्डिजिनस भनेर चाहिँ धेरै पब्लिकेसन्सहरु गरिरहेको रहेछ है दुईजना स्कलरहरुको चाहिँ धेरै लेखतहरु चाहिँ देख्न पाइन्छ तपाई हामीले हेर्दाखेरि केही मेरो विचारमा राम्रै होला जस्तो लाग्छ अब यो इन्डिजिनस बिलिफ सिस्टममा दुई तीनटा कुराहरु यो कक्सको इन्डिकेसन छ यसमा एउटा चाहिँ लोकेसन तपाई अथवा लिम्बुको सन्दर्भमा कुरा गर्ने हो भने अब लिम्बुवानमा लिम्बु रिलिजन्सको कुरा गर्दै हुनुहुन्छ कि हैन अब कहाँ कुरा गर्दै हुनुहुन्छ भन्दा लोकेसन इज भेरी भेरी इम्पोर्टेन्ट अर्को चाहिँ पार्टिसिपेन्ट्स हैन इन दैट रिलिजन त्यो प्लेसको नेटिभ हो कि हैन त्यो रिलिजन प्र्याक्टिस गर्ने चाहिँ त्यहाँको नेटिभ हो कि हैन भेरी इम्पोर्टेन्ट अर्को चाहिँ किन्सी बेस्ड वर्ल्ड भ्यू हो कि के हो त्यो हैन त्यो चाहिँ अर्को इम्पोर्टेन्ट एस्पेक्ट अर्को चाहिँ उसले रिचुअल्सहरु प्र्याक्टिस गर्दाखेरि चेन अफ मेमोरी हैन त्यो स्मरण अथवा त्यो स्मृतिमा उसले आफ्नो एन्सेस्टर्सहरुको भावना स्पिरिट्स ल्याउँछ कि ल्याउँदैन त्यो चाहिँ इम्पोर्टेन्ट कुराहरु भन्दाखेरि सेन्ट्रल फिगर मुख्य चाहिँ इन्डिजिनस रिलिजनको केन्द्रीभूत तत्व भनेको चाहिँ लाइफ एन्ड प्र्याक्टिस जीवन र अभ्यास प्रोफेसर मारवाङ र म 2 वर्ष अगाडि तेह्रथुम ब्याङलुङमा पुगेका थियौं त्यहाँको लिम्बन स्टडिज सेन्टरले एउटा सानो मिटिङ राखेका थियो पुग्ने बित्तिकै सुरुमै प्रश्न उठ्यो अनि यो किराँत धर्म र यो लिम्बु धर्म एकै किराँत र युमा चाहिँ के फरक हो यसमा के तपाईलाई थाहा छ भनेर क्वेशन उठ्यो जेठको महिना थियो तपाईहरु काम छैन मकै गोड्नु छैन कि के हो तेरिका लिम्बु मात्र थिए कि मैले त त्यहाँ थर्काइदिए तपाईहरु मकै गोड्नु छैन मकै तल गरे एकोरो दोरे मकै चाहिँ छुट्टिसक्यो होला यहाँ तपाईहरु किराँतको के हो लिम्बु के युमा के हो भनेर व्याख्या गर्न सोध्नुहुन्छ यार तपाईहरु है भनेर त्यहाँ दाजुभाइले उडाइदिएको थिए के मैले एकपल्ट आई मिन यो लाइफ र प्र्याक्टिस डे टु डे हाम्रो लाइफ र प्र्याक्टिसको बारेमा हामी आर वी एवेयर अबाउट अथवा हामी त्यसको बारेमा कति ध्यान दिन्छौं या हामी त्यो एउटा कस्मोलोजी अर्को एउटा ब्रह्माण्ड संसारको बारेमा चिन्तन मनन गर्छौं अब यो कसरी यी कुराहरु इन्टररिलेट गर्ने होला भने भेरी इन्ट्रेस्टिङ रहेछ सो भन्दाखेरि रिलिजन एउटा सिंगल सेन्टर अथवा रिचुअल मल्टिपल सेन्टर्स ग्रुप्स ट्राइब्स र प्र्याक्टिसेस यी कुराहरु चाहिँ इन्डिजिनस रिलिजन्सहरुका रेटिफायर अथवा इन्डिकेटरहरु हुन् कि भन्ने आर्गुमेन्ट यहाँबाट आउँदो रहेछ अब यति कुरा गरिसकेपछि म अब लिम्बुकोमा छिरे अब लिम्बु समुदायमा छिर्ने बित्तिकै दुई तीनवटा क्वालिफायरहरु अथवा योहरु छ विशेषणहरु छ एउटा चाहिँ जनजाति भन्ने छ आदिवासी भन्ने छ ट्राइबल भन्ने छ ट्राइब्स भन्ने छ इन्डिजिनस पिपल भन्ने छ किराँत भन्ने छ थुप्रै हाम्रा क्वालिफायरहरु अथवा विशेषणहरु छन् अर्को चाहिँ युमा भन्ने छ एउटा लिम्बु समाजमा प्राय सबै समुदायमा मानित अब के भन्ने घरकी यो जेन्डरमा फिमेल भएको हुनाले गर्दा मैले घरकी भनिरहेको छु घरकी मूल मान्यता अब मान्छेले कुल देवता पनि भन्छ धेरै भन्छ मलाई गाह्रो पर्यो अब देवता हुन् कि होइनन् कुलको हो कि होइन धेरै कुराहरु छन् त्यसले मैले चाहिँ के बुझे भन्दाखेरि प्राय सबै समुदायमा लिम्बुमा पनि धेरै समुदायहरु छन् एउटै समुदाय मात्रै छैन सबै प्राय मैले भने सम्भवतः 99% 100% हुन सक्छ
सबै समुदायमा मानित सबैले मान्छौँ घरकी जेन्डरमा चाहिँ अब महिला हो पुरुष नभएर र उनलाई चाहिँ एउटा सर्वोपरि मान्यताको रूपमा लिन्छ युमा तर उनी चाहिँ जिउँदो हजुरआमा जस्तो होइन युमाको लिटरली मिनिङ चाहिँ फेरि बोजू पनि हुन्छ अथवा हजुरआमा पनि हुन्छ भन्दाखेरि युमा भनेको यो जीवित बोजू हजुरआमा नभएर त्यो मान्यताको हिसाब किताबले हाम्रो सांस्कृतिक मान्यताको हिसाब किताबले सर्वोच्च मानित घरकी मूल भनेर मैले यहाँ भन्न खोजेको छु। अब अर्को एउटा छ मुन्दुम। मुन्दुम लिम्बू समाजमा अलिखित अब अहिले चाहिँ लिखित तैपनि प्र्याक्टिसमा अलिखित नै प्र्याक्टिस भइरहेको छ तर लिखित पनि प्र्याक्टिस भइरहेको छ। अलिखित प्र्याक्टिस प्राय साम्बा येबा पेदाङ्बा अनि जानकारहरूले मुन्दुमका विधाहरू आवश्यकता अनुसार चाहिँ सम्पादन गर्नुहुन्छ भने लिखित रूपमा चाहिँ खास गरिकन अहिले सत्यहाङमा पन्थी अथवा फाल्गुनन्द का अनुयायीहरूले गएको 3-4 दशकमा लेखेर त्यसलाई चाहिँ ओरली होइन त्यो लिखित रूपमा प्र्याक्टिस गर्ने ती कुराहरू छन्। अब लिम्बू समुदायमा लिम्बू समाजमा त्यसो त बौद्ध हैन बौद्ध परम्परामा विश्वास गर्ने अथवा इसाई संस्कृति र धर्म मान्ने अथवा हिन्दू हुँ भनेर हिन्दूहरूको पनि अब पछि लाग्ने अथवा केही इस्लाम हुँ भनेर पनि व्यक्तिहरू होला भन्दाखेरि लिम्बू समुदायमा देख्दाखेरि चाहिँ एउटा तपाईको एउटा परिदृश्य यसो देखिन्छ। अब यो जति पनि मैले किराँतको कुरा गरे युमाको कुरा गरे मुन्दुमको कुरा गरे अन्य धर्मको कुरा गरे कोही न कोही लिम्बूहरूले आफूलाई कि किराँत धर्मावलम्बी कि युमा धर्मावलम्बी कि मुन्दुम धर्मावलम्बी या बौद्ध इसाई हिन्दू भनेर लेख्ने गरेको पाइन्छ। अब यो चाहिँ एउटा 47-48 बीचमा अब खास गरिकन जुन पञ्चायतको लगभग उत्तरार्धमा बौद्ध आउने बेलामा किराँत याक्थुम चुम्लुङ भन्ने लिम्बूहरूको एउटा सामाजिक संस्था त्यसमा दुईटा कुरा ब्लेन्ड भएको छ। दुईटै सामाजिक राजनैतिक स्पिरिट अथवा आकांक्षा चाहना त्यहाँ अभिव्यक्त भएको छ। हुन चाहिँ अब त्यतिखेर पञ्चायत काल भएको हुनाले गर्दा सामाजिक भन्न कर लाग्यो तर त्यसका एस्पिरेसन्सहरु त्यसका मुद्दाहरू मोल पोलिटिकल नै थिए। उतातिर मार्टिनेज कोबो भनेको चाहिँ आदिवासी जनजातिहरूको राइट सम्बन्धी फर्स्ट स्पेशल र्यापोर्टर युएनले मार्टिनेज कोबोलाई एउटा असाइनमेन्ट दिएको थियो। आदिवासी जनजातिहरू जो आफ्नो हक अधिकारबाट अत्यन्त वञ्चित छन् उनीहरूको बारेमा संयुक्त राष्ट्रले के गर्नुपर्छ भनेर एउटा असाइनमेन्ट दिएको थियो। उनले धर्मको बारेमा 1981 मा तपाईं हामीले थाहा भएकै कुरा हो। मैले किन यो कुरा यहाँ संकेत गर्दैछु भन्दाखेरि यो 1981 मा हरेक मान्छेको वैयक्तिक वा सामूहिक तवरले सोच्ने उनीहरूको चेतनशील रहने अथवा धर्म मान्ने स्वतन्त्र अधिकार हुनेछ भनेर त्यो 1981 मा मार्टिनेज कोबोले संकेत गर्यो। भन्दा हामी 91 मा आइपुग्दाखेरि बौद्ध व्यवस्था पुनर्स्थापना भयो। भन्दाखेरि 1991 मा नै किराँत याक्थुम चुम्लुङको स्थापना भयो। 1991 मा लिम्बू लगायत सबै आदिवासी जनजातिमा एउटा के थियो त भन्दा कसरी आफूलाई गैर हिन्दू साबित गर्ने। बाइ प्र्याक्टिस पनि उनीहरू हिन्दूहरू होइनन् र अर्को
वैधानिक रूपमा पनि उनीहरूलाई हिन्दू नभनेर हिन्दू बनाइएको हुनाले गर्दाखेरि त्यो हिन्दू भनिएकोबाट कसरी मुक्त हुने उनीहरूको ठुलो एउटा चाहिँ जिकिर थियो र जनजाति महासंघ पनि 91 मा नै स्थापना भयो। उसले त जनजाति भनेको को भन्दाखेरि जो हिन्दूको 4 वर्ण व्यवस्था भन्दा बाहिर छन् उनीहरू जनजाति भनेर महासंघले आफूलाई तपाईको डेफिनेसनमा नै त्यो राख्यो। भनेर भन्दा 81 मा ग्लोबल्ली इन्डिजिनस पिपुल्सको राइटको बारेमा जुन एउटा इनिसिएटिभ सुरु भइसकेको थियो 91 मा लिम्बू लगायत तमाम आदिवासी जनजातिहरूमा नन हिन्दुआइजेसन अथवा गैर हिन्दू हुने एउटा जमर्को सुरु भइसकेको थियो र यही बेला 91 मा नै बहुदलीय प्रजातन्त्रको स्थापना पनि हुनु। बहुदलीय प्रजातन्त्र हुने बित्तिकै आफ्नो व्यक्तिगत तथा सामूहिक रूपमा स्वतन्त्र रूपमा आफ्नो धार्मिक विश्वास गर्ने जनताको जुन एउटा उ थियो त्यो पनि आइसकेको थियो र त्यही बेला 91 मा नै राष्ट्रिय जनगणना पनि भयो। राष्ट्रिय जनगणना भइसकेपछि के फसाद आइलाग्यो भनेर भन्दा धर्म के लेख्ने भन्ने फसाद आइलाग्यो। म आफू पनि किराँत चुम्लुङको त्यतिखेर कार्य समितिमा थिएँ। जनजाति महासंघमा पनि यो बहस हुन्थ्यो र लिम्बू समुदायले चाहिँ किराँत धर्म लेख्ने भनेर यो किराँत चुम्लुङले 48 सालको राष्ट्रिय जनगणनामा निर्णय गर्यो। अब गैर हिन्दुआइजेसनको प्रक्रियाले गर्दा एउटा यो भयो र पछिल्लो घटना चाहिँ सन् 2005 देखि सन् 2015 खास गरिकन संविधान सभाको बहसमा एउटा महत्त्वपूर्ण कुरा आयो। के कुरा आयो? हुन चाहिँ आदिवासी जनजातिले पहिलेदेखि कुरा गर्दै आएको जातीय स्वशासन चाहिँ उनीहरूको एउटा फन्डामेन्टल इस्यु हो। त्यसको अर्थ स्वशासन कसरी प्राप्त हुन्छ त भन्दा स्वशासित इकाइहरू राज्यको स्वशासित इकाइहरू तय गरेर स्वशासन प्राप्त गर्छ भन्ने कुरा हो। त्यो भनेर के हो भनेर भन्दा लिम्बू आदिवासी जनजातिहरूले लिम्बुवान, राई आदिवासी जनजातिहरूले खम्बुवान, तमु आदिवासी जनजातिहरूले तमुवान बनाएर मात्र उनीहरूको स्वशासन सुनिश्चित हुन्छ भनेपछि त त्यो स्वशासनको एजेन्डा भित्र लिम्बुवान, खम्बुवान, तमुवानको एजेन्डा 2005 अगाडि पनि थियो। 2005 देखि 15 सम्म सघन रूपमा उठ्यो। यो उठ्ने क्रममा एउटा के भयो भनेर भन्दा खम्बुवानको आवाज पनि उठेको हो, तर खम्बुवान होइन किराँत भन्ने चाहिँ 14 प्रान्तहरूको नक्सामा किराँत भन्ने आयो खास के भन्छ संविधान सभामा। अर्कोतिर राई जनजातिहरूको राष्ट्रिय संस्था किराँत राई याजोखाले किराँत राज्यको वकालत र बहस मात्रै गरेन, त्यो किराँत राज्यको संरचनाभित्र लिम्बूहरूले भन्दै आएको लिम्बुवान स्वशासित राज्यको जुन परिकल्पना या इस्यु थियो त्यो इस्युलाई पनि किराँत भित्र पारेर किराँत राज्यको इस्यु किराँत राई आयोगले ल्याएपछि आदिवासी जनजातिहरूमा लिम्बू जनजातिहरू ससङ्गी भए। आफूले भनेको, आफूले स्वशासनको निम्ति मागेको र व्यक्त गरेको चाहना लिम्बुवान चाहिँ कसरी किराँत राज्य र त्यसको भौगोलिक सीमा र किराँत राज्यले त्यसरी राख्न मिल्छ भन्ने लिम्बूहरूलाई एउटा ठुलो आशंका उत्पन्न भयो। भन्दाखेरि अब यो विषय एउटा रह्यो। अब अहिले आएर लिम्बू समुदायमा धर्म के लेख्ने भन्ने विषयमा एउटा बहसको विषय चुलिएको छ। अघि मैले सुरुमा भने यो बहसमा निकै धेरै ऊर्जा खर्च भइरहेको छ। पक्ष विपक्ष विरोध समर्थनमा खर्च भइरहेको छ। अब किराँत धर्म 48 सालमा लिम्बूले लेखे, तर यसको कन्टेन्ट चाहिँ के हो भनेर भन्दा
किरात याक्थुम चुम्लुङले 48 सालमा लेखेको, 58 सालमा लेखेको, 68 मा लेखेको र सम्भवतः अहिलेसम्म किरात याक्थुम चुम्लुङको तर्क अथवा उसको बुझाइ के हो भने नाम किरात तर यसको कन्टेन्ट चाहिँ लिम्बू जातिको मौलिक परम्परा, संस्कार, संस्कृति र अभ्यास हो। यो चाहिँ उसले एकदमै अक्षरश लेखेको कुरा हो र बुझेको कुरा हो। हुन त किरात धर्म भन्ने बित्तिकै किरात धर्म अन्य आदिवासी जनजाति जस्तै राई या सुनुवार या याखाले पनि लेख्छ। अहिले त अरूले पनि एकादि धिमालले पनि लेख्ने संख्यामा अथवा अरूले पनि लेख्छ। उनीहरूले पनि आफ्नो मौलिक अभ्यासलाई नै किरात धर्म भनेका हुन्, किरात भनेका हुन्। किरात भन्ने बित्तिकै एउटै अभ्यास, एउटै त्यसका ढाँचा, एउटै सार छैन, त्यसको इसेन्स, त्यसको रूप एउटै छैन, बेग्ला बेग्ला नै छ। अघि मैले उता रिलिजनको डिबेट मैले यहाँहरूलाई प्रकाश पार्दा के भनेको थिएँ भन्दा वेस्टर्न पर्सपेक्टिभबाट हेर्ने हो भने रिलिजन त्यस्तो मल्टिपल प्र्याक्टिसेसहरु हुँदैन। त्यसमा मल्टिपल रिचुअल्स, मल्टिपल गॉड्स, मल्टिपल प्रोफेट्स, मल्टिपल स्क्रिप्चर्स, मल्टिपल प्र्याक्टिसहरु हुँदैन। त्यहाँ वन हुन्छ, वन गडको कुरा हुन्छ, वन स्क्रिप्चरको कुरा हुन्छ, वन होली अथवा वन डिभाइनको कुरा हुन्छ। त्यो वेस्टर्न पर्सपेक्टिभ हो। अब यहाँ आएर किरात रिलिजन अन्तर्गत जुन लिम्बूले आफूलाई किरात धर्म भन्यो, नाम चाहिँ किरात, लिम्बूले मात्रै भनेन, सुनुवारले पनि भन्यो, राईले पनि भन्यो, याक्खाले पनि भन्यो, तर प्र्याक्टिसेसहरु मल्टिपल छ यसको। अब यहाँनिर मैले अघि नै राजनीतिक प्रसङ्गसँग यसको असंगति, लिम्बुवान स्वायत्त प्रान्तको राजनीतिक माग हैन र धर्मको नामकरणमा असंगति एउटा देखियो समस्या। अर्को, लिम्बूले आफूले मौलिक संस्कृति कन्टेन्टमा तर नाम र प्र्याक्टिसमा चाहिँ मौलिक नभएको एउटा असंगति त्यहाँनिर आइराखेको छ। भन्दाखेरि अब हालसम्म लेख्दा आएको धर्मको नाम मौलिक संस्कृतिको संरक्षण र सम्वर्धन गर्ने ध्येयको हुनुपर्छ भन्ने जुन एउटा छ, त्यो एउटा अर्को पक्ष आइराखेको छ। भन्दाखेरि अब याक्थुम चुम्लुङले विगत 3 दशकमा गरेको नाम भनेको नाम परिवर्तित संस्कृति वा धर्मले लिनु तर मौलिक संस्कृतिको संरक्षण तथा सम्वर्धन नहुनु भन्ने अर्को एउटा आर्गुमेन्ट आइरहेछ। किरात धर्म याक्थुम चुम्लुङले भन्यो, केही आफ्नो सक्ने क्षमता अनुसार गर्यो उसले, तर किरात लिम्बू समुदायको मौलिक धर्ममा चाहिँ धेरै डिरेल भयो, मौलिक धर्म चाहिँ धेरै खस्कियो भन्ने आर्गुमेन्ट आइराखेको छ। भन्दाखेरि अब यसको विकल्प चाहिँ नामै युमा राखेर यसका सम्पूर्ण अनुष्ठानहरु कन्टेन्टमा त त्यस्तो ठूलो फरक छैन, तर नामै युमा भनेर किरात नभनेर अगाडि जानुपर्छ भन्ने चाहिँ अब अर्को आर्गुमेन्ट अथवा अर्को प्रयत्न भेहेमेन्टली अर्को आइराखेको छ। भन्दाखेरि अब यसले के देखिन्छ भन्दाखेरि लिम्बू समाजमा भाषिक हिसाब किताबले फेरि लिम्बू समाज पनि डाइभर्स हो कि एकदम युनिटरी हो लिम्बू समाज आफै भनेर भन्दाखेरि लिङ्ग्विस्टिकली लगभग युनिफर्म, कल्चरली सोशियली धेरै हिसाब किताबले युनिफर्म, तर रिलिजनको हिसाब किताबले चाहिँ अब यो बेग्लै बेग्लै हुने हो कि के हो भन्ने एउटा आशंका उत्पन्न भइराखेको छ। त्यसले गर्दाखेरि यसको सामूहिक एकता अथवा ऐक्यबद्धता, सोलिडारिटी यो जरुरी छ कि छैन, छ भने त्यसका एट्रिब्युट्सहरु के हुन्, छैन भने त्यसका एट्रिब्युट्सहरु के हुन्, डाइभर्स हुने यसका एट्रिब्युट्सहरु के हुन् भनेर भन्दाखेरि मैले हेर्दाखेरि डाइभर्स हुने एट्रिब्युट्सहरु छैन। यो कल्चरली, सोशियली, लिङ्ग्विस्टिकली, टेरिटोरियली यो चाहिँ
यसले एउटै मात्रै प्र्याक्टिस भएको हुनाले गर्दा यसको नाम एउटा, धर्म एउटा, हैन, यसको कर्म एउटा भए चाहिँ यदि हामीले यसको डिफ्रेन्ट लिटरेचरहरू हेर्दाखेरि चाहिँ त्यो जस्टिफाई हुन्छ। तर अब बहस चाहिँ के हो त अहिले भनेर भन्दाखेरि कुनै पनि आदिवासी धर्म, संस्कार, संस्कृतिमा निश्चित रूपमा ठुलठुला धर्महरूबाट प्रभावित छ। त्यो लिम्बू मात्रै होइन, नेपालमा मात्रै होइन, दुनियाँमा नै इन्फ्लुएन्समा रहेका छन्। त्यसले गर्दाखेरि अर्को एउटा तर्क के छ भने, बहस गर्नुपर्ने विषय के छ भने, हामी प्रभावित हुँदैनौँ भनेर भन्दाखेरि पनि प्रभावित छौँ, तर कसरी त्यो सपरेसनबाट, त्यो सब्जुगेसनबाट अथवा त्यो इन्फ्लुएन्सबाट बच्ने भन्ने कुरा हो। एकात्मक धर्म बाहेक रिचुअल्समा आधारित संस्कृतिहरू पनि धर्म मान्ने भन्ने अभ्यास भएको हुनाले गर्दा अब रिचुअल्सको हिसाब किताबले लिम्बूको धर्म हुन्छ कि हुँदैन भनेर भन्दा हुन सक्ने एउटा तर्क देखिन्छ। अब बनाउने नबनाउने त्यो एउटा बहसको विषय हो। अर्को कुनै पनि समुदायको स्थान, लोकेसनको हिसाब किताबले लिम्बूको आफ्नो लिम्बुवान टेरिटोरी, किनशिप, ट्रेडिसन र प्र्याक्टिसेसको आधारमा यसको आफ्नो एउटा धर्म भन्न सक्छ। धर्मको विषय वैयक्तिक हो कि सामूहिक रूपमा लिनेलाई भनेर भन्दाखेरि यो चाहिँ अब अलिकति फरक कुरा हो। भन्दाखेरि जस्तै हामीले आफूलाई सेकुलर भन्छौँ, हामी निरपेक्ष भन्छौँ। निरपेक्ष भनेको चाहिँ फेरि धर्मै नमान्ने हैन पनि हुन्, तर यो निरपेक्ष भनेको चाहिँ धार्मिक रूपले बेग्लै बेग्लै हुन सक्ने, तर स्टेटमा चाहिँ त्यसको हैन बोल नहुने अथवा त्यसको प्रभाव नहुने भन्ने। त्यसले गर्दाखेरि मोर देन वान रिलिजन अथवा रिलिजियस प्र्याक्टिस चाहिँ लिम्बूहरूले अन्यथा मान्नुपर्ने कुराहरू चाहिँ होइन। त्यो पनि छ हैन, त्यो नहुने भन्ने कुरा चाहिँ होइन। अब यस्तो एउटा अवस्थामा चाहिँ हिजो किराँत धर्म भनेर निर्णय गर्ने परिवर्तित अवस्थामा याक्थुङसुमले के गर्ने भन्ने एउटा यहाँ समस्या छ। याक्थुङसुमले चाहिँ जुन 48, 58, 68, 78मा पनि त्यो आफ्नो स्ट्यान्ड, पुरानो आफ्नो स्ट्यान्डलाई निरन्तरता दिने उसको कुरा अहिलेसम्म मैले बुझेको छु। तर अब यो लिम्बू समुदायमा, समाजमा जुन एउटा डिबेट आयो र त्यो डिबेटले डिस्प्युट पनि ल्याउन सक्ने सम्भावनाहरू पनि देखिन्छ। त्यसलाई टाइमली म्यानेज गर्नुपर्ने कुराहरू छ, अथवा टाइमली यो डिबेटलाई डिस्कसनमा ल्याएर त्यसलाई चाहिँ अलिकति मिनिमाइज गर्नुपर्ने कुराहरू पनि आउँछ। यस्तो अवस्थामा चाहिँ याक्थुङसुमले विगतको निर्णयलाई पुनर्विचार गर्न सक्छ। एउटा मेरो अर्को तर्क किन भनेर भन्दा यो एउटा सेकुलर एउटा हिसाब किताबले पनि रिलिजन एउटा मान्छेको इन्डिभिजुअलदेखि लिएर कलेक्टिभ आफ्नो कन्सायन्स अथवा कलेक्टिभ फ्रिडमको पनि कुरा भएको हुनाले गर्दा यदि लिम्बूहरूले डिफ्रेन्ट नोमेनक्लेचर, डिफ्रेन्ट लोकेसन, डिफ्रेन्ट प्र्याक्टिस हैन, डिफ्रेन्ट चाहिँ तपाईका कुराहरूलाई अगाडि ल्याउँछन् र एउटा मास पिपुललाई मोबिलाइज गर्छन् भने याक्थुङसुमले यो 48 सालको निर्णयमा स्टिक हुनुपर्छ कति व्यवहारिक होला। त्यो भन्दा रिलिजनको बारेमा चाहिँ, धर्मको बारेमा याक्थुङसुम चाहिँ इन्डिफरेन्ट हुने हो कि भन्ने एउटा मेरो कुरा। ल अब यति मैले बहसमा ल्याइसकेका कुराहरू तपाईहरुका विचारमा आफ्नो विचारहरू होला, तर मेरो चाहिँ यसको ध्येय अघि सुरुमा नि मैले भने यसले हामी बीचको पर्सपेक्टिभ, इन्ट्रेस्ट लाई कुनै पक्ष विपक्ष भनेर भन्दाखेरि पनि एउटा इन अ भेरी सिभिलाइज्ड म्यानर एउटा एकदमै सहज। किनभने सोशल मिडियामा त कोही मान्छेको श्रद्धाञ्जली दिइसकेको छ, कोही मान्छेको फोटो कोरेको छ, कोही मान्छेले मन परि भनेको छ, यो हामीबाटै भइराखेको छ। त्यसले गर्दाखेरि एकले अर्कालाई गाली गरेर भन्दाखेरि पनि यस्ता कुराहरूलाई एउटा मिनिङफुल वेमा डिबेट गरेर यसलाई र्यासनलाइज गर्ने अथवा यसलाई चाहिँ
अनुभव गर्ने र एक्ट गर्नु उपयुक्त हुन सक्छ होला। त्यसले गर्दा यो डिबेटमा मेरो अब्जर्भेसन्सहरू यहाँहरूलाई के लाग्छ, यहाँहरूले मलाई प्रश्न गर्न सक्नुहुन्छ अथवा आफैले प्रश्न गर्न सक्नुहुन्छ अथवा डिबेटमा अथवा बहसमा हामी सहभागी हुन सक्छौँ। सेवारो नगेन। ल सेवारो तपाईँलाई धेरै धेरै धन्यवाद छ। ल हाम्रो प्रोफेसर बालकृष्ण माबुहाङज्यूले भन्दै हुनुहुन्थ्यो म 20-25 मिनटमा सक्छु भनेर, र उहाँको यो प्रेजेन्टेसन चाहिँ अलिकति लामै भए पनि मलाई चाहिँ एकदम छोटो भए जस्तो फिल भइरहेछ हैन। अनि यो तपाईको स्पेशली मेरो लागि चाहिँ म एउटा एकाडेमिक कल्चरमा हुर्केको र म जस्तो वेस्ट र इसको दुईटै एकाडेमिक र पपुलर कल्चरलाई अलिकति प्रोसेसिङ पनि गर्न सक्ने भएको हुनाले तपाईको आजको यो प्रेजेन्टेसन चाहिँ मलाई मात्रै नभएर सम्पूर्ण हाम्रो श्रोताहरू र यो पछि गएर चाहिँ हाम्रो भिडियो हेर्ने, हाम्रो यो डिबेट डिस्कसन हेर्ने, प्रेजेन्टेसन हेर्ने स्कलरहरूको लागि पनि भयङ्कर यो थट प्रोभोकिङ हुनेछ। तपाईले योभन्दा पहिले एकचोटि भन्नुभएको थियो यो एरियामा एउटा आर्टिकल लेख्नु मन लागेको छ भनेर तपाईले भन्नुभएको थियो। मलाई भित्र डर थियो क्या, हैन हुँदैन होला भनेर लागेको थियो, तर तपाईले यति राम्ररी चाहिँ लेयर बाइ लेयर आफ्नो आइडियाहरू राख्दिनु भयो। म फेरि पनि तपाईलाई यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानलको तर्फबाट चाहिँ धेरै धेरै नोगेन भन्न चाहन्छु। जो तपाईले प्रोग्रामको सुरुतिर तपाईले मलाई भन्नुभएको थियो यो प्री लिटरेचर रिलिजन भन्ने कुरा, यसमा म अलिकति 1-2 मिनेट बोल्नु मन लागेको छ। यो रिलिजन चाहिँ हाम्रो स्पेशली मैले पनि यसको लागि धेरै स्टडी गरेको थिएँ जब हाम्रो किराँत र युमा साम्यको डिबेट र डिस्कसन भयो। अनि यसलाई चाहिँ मैले पनि अलिकति डिपर लेभलमा रिसर्च गरेर खास के हो त, कसरी बुझ्नुपर्छ भन्ने कुरा चाहिँ मैले पनि स्टडी गरेँ। अनि तपाईले पनि धेरै डिपर लेभलमा स्टडी गर्नुभएको रहेछ मलाई जहाँसम्म लाग्छ। धेरै हाम्रो यहाँ चाहिँ हामी किराँतहरू पनि छौँ, यहाँ हामी क्रिस्चियनहरू पनि छौँ, यहाँ हामी हिन्दू पनि छौँ, यहाँ युमा पनि छौँ र हामी इन्डिपेन्डेन्ट स्कलर पनि छौँ। र तपाईको यो आजको प्रेजेन्टेसनले धेरै धेरै चाहिँ हामीलाई एउटा राहत दिएको छ। र हाम्रो यो इन्डिजिनस पिपलहरूको जुन एउटा राइट्स टु सेल्फ डिटर्मिनेसन भन्ने छ नि, अनि यसमा चाहिँ हामी चाहिँ इन्डिजिनस भनेको एउटा चाहिँ नेचरलाई वर्सिप गर्ने भएको हुनाले नेचर रिलिजन अथवा जुन प्राइमल रिलिजन भएको हुनाले यो चाहिँ डकुमेन्टेड चाहिँ हुँदैन। त्यसले गर्दाखेरि डकुमेन्टेसन चाहिँ छैन। त्यसले गर्दाखेरि कतिपय दाजुभाइहरू दिदीबहिनीहरूले सोसियल मिडियामा लेखेको कुराहरू ठ्याङ्ग हान्दाखेरि चाहिँ हामीले पढेको लिट्रेचरहरूलाई चाहिँ छोइराखेको हुन्छ। त त्यसमा पनि प्रोफेसर बालकृष्ण माबुहाङले भनिसक्नुभयो, यसमा पनि अब मोनो मान्ने कि मल्टिपल मान्ने भन्दाखेरि त्यो पनि तपाईँहरूले सोच्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ लागेको चाहिँ हाम्रो यो स्पेसली याक्थुङहरूको अथवा हामी यो याक्थुङ र लिम्बू भन्दा टु लिमिटेड हुन्छ। त्यसले गर्दा अलिकति यसलाई चाहिँ त्यो कोक्रोबाट ओपन गर्नको लागि चाहिँ हाम्रो रिलिजन कस्तो खालको हुनुपर्छ भने यो मोर लाइक पर्फर्मेटिभ डिस्कोर्स क्या, यो पर्फर्मेटिभ खालको रेटोरिक हो। यो पर्फर्मेटिभ भन्दाखेरि हाम्रो मुन्दुमहरू भए यसमा चाहिँ हामी धेरै यो हाम्रो ग्लोबल नेटवर्कमा पनि नन फेदाङमा येबा यामा साम्बा साम्माहरू बोलिराखेको छौँ। तर मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ हाम्रो प्राइमल डिस्कोर्स चाहिँ होइन क्या, त्यो प्री लिटरेचर डिस्कोर्स होइन। हामीले उहाँलाई डोमिनेट गरिरहेका छौँ क्या। त्यसले गर्दाखेरि योभन्दा पहिले पनि मैले हाम्रो भूमि साउदेन अदाङबाज्यूलाई र अर्को साउदीमा हुनुहुन्छ हैन, मैले उहाँको नाम बिर्सेँ, उहाँलाई चाहिँ तपाईहरुले पनि पार्टिसिपेट गरेर केही भन्नुस् है। किनभने हामीले मान्दै आएको डिस्कोर्स, हामीले मान्दै आएको स्टोरी चाहिँ ओरल पर्फर्मेटिभ अथवा ओरल पर्फर्मेन्स बेस मुन्दुमहरू हुन्। त्यसमा चाहिँ फेदाङमा येबा येमा साम्बा साम्माहरू चाहिँ धेरै अकाउन्टेबल छन्, उनीहरू चाहिँ रेस्पोन्सिबल छन्। उनीहरूको कुरा पनि के छ त भन्ने कुरा चाहिँ हामी स्कलरहरूले बुझेर आउनुपर्छ होला जस्तो मलाई लाग्छ। अनि त्यस पछाडि चाहिँ हाम्रो बालकृष्ण आदाङबाज्यूले भन्नुभयो जस्तो अब यो हाम्रो केवाइसी को कुरा
केवाइसी चाहिँ तपाईको यो 91 मा हैन कि यो चाहिँ के अरे 1981 मा चाहिँ सुरु भएको थियो हैन यो चाहिँ इस्टाब्लिश भएको चाहिँ डेमोक्रेसी आउनुभन्दा पनि 1-2 महिना अगाडि हो अनि यो चाहिँ मलाई नरप्रसाद लुम्बुङा ज्यूले दिनुभएको यो इन्फर्मेसन हो उहाँ पनि यहाँ हुनुहुन्छ भरि उहाँले के गर्नु के इन्फर्मेसन उहाँले पनि शेयर गर्नु हुन्छ होला यहाँ त्यति बेला चाहिँ पहिलो हाम्रो केवाइसी बन्दाखेरि चाहिँ उहाँहरु चाहिँ एक्जिक्युटिभ मेम्बरहरु हुनुहुन्थ्यो हैन अब यो पनि मैले शेयर गर्ने भन्दै छु अहिले चाहिँ लकडाउनले गर्दा के गर्न सकेको छुइनँ अनि अर्को कुरा मलाई सारै मन परेको कुरा चाहिँ हाम्रो बालकृष्ण आराङबाज्यूले यो एरियामा तपाईले एउटा नलेजलाई कन्ज्युम गर्ने एउटा कन्ज्युमर मात्रै हैन प्रोड्युस गर्ने प्रोड्युसर मात्रै हैन जुन एउटा वेस्टर्न के रे एकाडेमिक इन्स्टिट्युसनहरु भयो अथवा कोलोनियल इन्स्टिट्युसनले के रे प्रोड्युस गरेको नलेजहरु हामी कन्ज्युम गर्छौं एकहोरो त्यो नभएर तपाई चाहिँ आफै याक्नु भएको हुनाले अथवा अरूले इम्पोज गरेको नलेज कन्ज्युम गर्ने र तपाईले प्रोड्युस पनि गर्नुहुन्छ तर यसमा चाहिँ तपाईलाई म के रिक्वेस्ट गर्छु भने एउटा नलेजलाई कन्ज्युम पनि गर्ने र प्रोड्युस पनि गर्ने हिसाबले एउटा प्रोज्युमरको हैन तपाई एउटा प्रोज्युमर स्कलरको हिसाबले तपाईले एउटा यो एरियामा चाहिँ आर्टिकल लेख्नु भयो भने सायद त्यो एकाडेमिक राम्रो एउटा सबल के रे जर्नल आर्टिकल रिसर्च आर्टिकल हुने थियो र त्यो चाहिँ म एमएसयू मा हुँदाहुँदै तपाईले निकाल्न सक्नु हो भने तपाईको आजको प्रेजेन्टेसनको जुन एउटा जुन ढिक्को ल्याउनु भने विभिन्न स्क्याटर नलेजलाई ल्याएर तपाईले एउटा खालको नलेज चाहिँ कन्स्ट्रक्ट गर्नुभयो त्यसलाई जर्मिनेट गर्नुभएको छ त्यसले धेरै हाम्रो संसारभरि जुन मेरो कोर्समा पढ्न आउँछ उनीहरुको लागि अलिकति के हुन्छ भने नलेज भनेको चाहिँ अब तपाई अघि ल्याउनु पनि वेस्टर्नको र इस्टर्नको अथवा वेस्टर्न भर्सस इस्टर्न भनेको हाम्रो पेरा कोलोनाइजर प्लस हामी इन्डिजिनसहरुको नलेजलाई चाहिँ त्यो पेट्रिफाई भएको त्यो जमिसकेकोलाई अलिकति तपाईले फुकाए जस्तो लाग्छ किन मलाई यो लाग्यो भने मेरो युनिभर्सिटीमा धेरै विद्यार्थीसँग ठोकिन्छु म अनि मेरो विद्यार्थी धेरै हुन्छन् उनीहरुलाई मैले सोधेको थिएँ हैन तिम्रो साउथ कोरियादेखि आउँछौ तिम्रो क्रिस्चियनिटी भनेर भन्छन् व्हाट द हेक इज दैट मलाई पनि अचम्मै लाग्छ भनेर भन्छ क्या त्यस्तो खालको विद्यार्थीहरुको लागि जस्तो अब राइट्स टु सेल्फ डिटर्मिनेसन मा त्यसले धेरै हेल्प गर्छ होला जस्तो लाग्छ त्यसले गर्दाखेरि यो ग्लोबल नेटवर्क चाहिँ तपाईको मात्रै बोल्ने हैन कि तपाईले बोलेको कुरालाई तपाई आफैले सक्नुभयो भने आफै डकुमेन्ट गरेर त्यसलाई एकाडेमिक पब्लिकेसनमा हामी पनि हेल्प गर्छौं प्लस अर्को कुरा भनेको जुन अब यो त सिधै नै डकुमेन्टेसन भएर पनि जानेछ त्यसले गर्दा यो चाहिँ हाम्रो दोहोरो नै हुनेछ त्यसले गर्दा मैले के भने कि बालकृष्ण मावङ आराङबाज्यूले चाहिँ मलाई अनेस्टली भनेको यो तरिका हो क्या नेपालमा अझसम्म थ्योरीहरु थ्योराइज गर्ने त्यति ठुलठुलो स्कलरहरु हाम्रो कम्युनिटी भित्र चाहिँ देखेको थिएन तर तपाईले जुन गर्नुभयो नि वेस्टर्नको एउटा हेजेमोनिक मोनो एस्पेक्टलाई तपाईले उतातिर लगेर मल्टी एस्पेक्ट्स देखाउनु भयो र त्यो भित्रको उसमा पनि तपाईले त्यसलाई त चर्निङ गर्दै हुन्छ कि त्यहाँमा तपाईले मही पार्दै हुनुहुन्थ्यो क्या र त्यहाँबाट तपाईले एउटा आइडिया ल्याएर तपाईले कसरी चाहिँ युमा किराँतको जन्म भयो एज अ रिलिजन इन लेट 40s र 50s मा कसरी त्यो कन्टिन्युएसन भएको छ र अहिलेको जुन एउटा टाइम चेन्ज हुँदाखेरि मान्छेको डिमान्ड पनि चेन्ज हुन्छ त्यसले गर्दाखेरि एउटा थट प्रोभोकिङ हुने खालको एउटा तपाईले आइडिया ल्याउनु भो तपाईले यसमा चाहिँ तपाईले पक्कै पनि केही लेख्नु पर्छ र गर्नु पर्छ भन्ने चाहिँ म फेरि पनि तपाईलाई रिक्वेस्ट गरे अनि तपाईले अर्को कुरा चाहिँ हाम्रो सबैले बुझ्नु भने के भन्दा कि हामीले वेस्टले कन्स्ट्रक्ट गरेको नलेजलाई इग्नोर गरेर र नेपालको प्यारा कोलोनियल कन्टेक्स्टमा जब लिच्छवीहरु भित्रिए अथवा अलले हामीलाई चाहिँ ओभरथ्रो गरे सर्टेन त्यहाँ ग्रुपलाई त्यहाँदेखि जम्मै इन्डियाको हाम्रो बाहुनहरु आए भन्ने चाहिँ डोरबहादुर विष्टको कुरामा छ लिटरेचरमा छ त्यहाँ चाहिँ कसरी हिन्दूहरु चाहिँ हिन्दुआइजेसन चाहिँ गरियो कसरी इम्पोज गरियो अनि पछि गएर पनि हामीलाई कसरी त्यहाँको इन्डिजिनसहरुलाई चाहिँ हिन्दू हुनलाई चाहिँ पुरा बाइ फोर्स अर कोर्सन हामीलाई लगाइयो भन्ने खालको धेरै कुराहरु चाहिँ बुझिन्छ र लिटरेचर त्यो भन्छ त्यसले गर्दाखेरि
अब हामी न त वेस्ट पनि नलाग्ने, हामी जस्तो म है यो डिलिङ किङ त्यसलाई डिलिङ गर्नु पर्यो, अनि हाम्रो लोकल्ली पनि हामीलाई इम्पोज गरिएको बाई फोर्स अर कोर्सन त्यसलाई डिलिङ गर्नु पर्यो। र तपाईँ हामीले अघि पर्फर्मेटिभ रेटोरिक, हामीले प्रिमोर्डियल अनि प्रि लिटरेचरको भयो, त्यसलाई चाहिँ रिलिङ गर्दाखेरि सावै याथाङमै जानुपर्ने हो कि अब कहाँसम्म जानुपर्ने होइन, त्यहाँसम्म हामी गएर अनि हामीले आफ्नै प्यारामिटर हामीले खेल्ने स्विमिङ पुल चाहिँ हामीले आफै बनाउनु पर्यो। अरूले बनाएको स्विमिङ पुलमा चाहिँ करेन्ट लाएर हामीलाई मारिदिन सक्छ क्या, यो अमेरिकामा भर्खर भएको थियो। अनि अरूले आएर भनिदिने होइन, जस्तो बालकृष्ण आदाङबाज्यूले भन्नु आएको उहाँ पनि मलाई त्यस्तै लागेको छ। अरूले आएर भनिदिने होइन कि आफूले नै हाम्रो ओरल पर्फर्मेटिभ डिस्कोर्सभित्र रहेको हाम्रो फेदाङमा, येबा, यामा, साम्बा इन्क्लुडिङ हामी स्कलरहरू चाहिँ जम्मा भएर कस्तो खालको के को आधारमा चाहिँ हामीले हाम्रो सभ्यता, हाम्रो रिलिजनलाई चाहिँ के अरे एउटा सपोर्ट गर्ने खालको रिलिजनको आवश्यक पर्छ। तर आफ्टर अल रिलिजन के हो त? रिलिजनले हामीलाई युनिफाई गर्ने हो कि? जस्ट थिङ्क के हामीले सोच्नुपर्ने त्यो युनिटी हो कि डिसयुनिटी हो हैन? अनि हाम्रो एउटा बालकृष्ण आदाङबाज्यूले भन्नुभयो एउटा एनर्जी, अनि मैले चाहिँ यहाँ हाम्रो एउटा फ्लो अफ एनर्जी छ। तपाईलाई अनेस्टली भन्छु, यो युट्युब हाम्रो च्यानलमा ग्लोबल नेटवर्कमा आएर तपाईहरुको डिस्कसन र डिबेट गर्ने फुर्नेनुसाहरूको त्यो स्किल र त्यो क्षमता र पोटेन्सियललाई देख्दाखेरि चाहिँ हामी धेरै कुरा गर्न सक्छौं क्या। त्यसले गर्दाखेरि फेरि म बालकृष्ण मावङ प्रोफेसरलाई चाहिँ इन्डिकेट गर्दै रेफर गर्दै हाम्रो फ्लो अफ एनर्जी प्लस भएर गएको छ कि माइनस भएर गएको छ त्यो पनि हेर्नु होला भन्दै म आज फेरि पनि हाम्रो आजको प्रेजेन्टर बालकृष्ण मावङज्यूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईहरुले आफ्नो थट्स आइडियाजहरु पनि राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सेवाहरू आजको प्रोग्रामबाट यो ग्लोबल नेटवर्क युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दर्शकहरूको माझबाट म गंगा किमदाङ लिम्बू बिदा लिन चाहन्छु। बिदा लिनुभन्दा पहिला यो हाम्रो ग्लोबल नेटवर्क युट्युब च्यानललाई लाइक, शेयर, सब्स्क्राइब र कमेन्ट पनि गरिदिनु होला भनेर विनम्र अनुरोध गर्दछु। हाम्रो प्रोग्रामलाई सम्पूर्ण दर्शकहरूले हेर्न चाहनुहुन्छ भने लिंकको तल बेल आइकन छ, बेल आइकनलाई क्लिक गरिदिनु होला र हामीले जतिखेर पनि हामीले भिडियो पोस्ट गर्छौं तपाईहरुले नोटिफिकेसन पाउनुहुनेछ र हाम्रो प्रोग्रामलाई तुरुन्तै हेर्न सक्नुहुनेछ भन्दै आजको प्रोग्रामबाट म बिदा लिन चाहन्छु। नमस्ते, सेवा र